ma espalini sakina unalai hola dhau dhau khana ra launa lai jamare aunse ma merai bato na hernu din ratai auncha bhani maya basera kausi
रहुरी आउँछ कहिले पानी र असिना हिना र मिना पार्दछ फेरि झुकीकै पसिना आधी रहुरी आउँछ कहिले पानी र असिना हिना र मिना पार्दछ फेरि झुकीकै पसिना सुखी जानलाई कस्तो छ यता पहिरो पसेर फेरि हामी दुखीकै खायो मुटु कलेजा हामी भयो बेघर बार हामी भयो बेघर बार छोरी लैजा समाचार हामी भयो बेघर बार छोरी लैजा समाचार हामी भयो बेघर बार आज नि उस्तै भोलि के हुने हो नदिन राम्रो न साँझ हाम्रो कतिन्जेल रुने हो हिजो नि उस्तै आज नि उस्तै भोलि के हुने हो नदिन राम्रो न साँझ हाम्रो कतिन्जेल रुने हो यता राम रमितै छ यता औँसी पसेर फेरि हामी दुखीकै खायो मुटु कलेजा हामी भयो बेघर बार हामी भयो बेघर बार छोरी लैजा समाचार हामी भयो बेघर बार छोरी लैजा समाचार हामी भयो बेघर बार दैवको घर छ भन्थे माथि छैन छ रानी हो जे सुख दुख सहनु पर्ने यही एका जुनी हो दैवको घर छ भन्थे माथि छैन छ रानी हो जे सुख दुख सहनु पर्ने यही एका जुनी हो यता कोही त होला कि यता सौरै खसेर फेरि हामी दुखी यो मनमा कति बेलाको छ दसैँ आयो के कस्तो भएको छ मलेसिया सौदी दुबई छु सिया सौदी दुबई
तपाईँको श्रीमानले पठाउनु भएको अनि यो छोरीको लागि वा यो दसैँमा घर आउनुहुन्न रे बिदा पनि मिलेन रे कम्पनीले तलब पनि रोकिदिएको छ रे यो साल होइन अर्को साल आउँछ रे घरमा नआत्तिनु भनेको छु भाउजू जान्छु ल सबै तलब अर्को साल पाउँछु म त्यसपछि यो ठाउँ छोडी आउँछु म मलेसिया सौदी दुबई छु हाम्रो पिर गर्नु पर्दैन हामी छिट्टै फर्किन्छौँ छोरी बस है